सबैजनालाई नमस्कार, गुड आफ्टरनुन। साउन्ड सुनिएको छ? साउन्ड सुन्नु भएको छ सबैजनाले? सर ओके ल, सबैजनालाई स्वागत गर्छु आजको फ्री अनलाइन क्लास फर इन्डियन मेडिकल इन्ट्रान्सको। आज भनेको डे 21 हो। यसभन्दा अघि नै 20 डेज हामीले क्लास गराइसकेका छौँ र त्यो सबै भिडियोहरू युट्युबमा एभाइलेबल छ, एउटा बाहेक त्यसले हामी चाँडै राख्ने छौँ। आज भनेको अप्टिक्स पार्ट 6 हो, फिजिक्सको, होइन? सुनिल शर्मा सरले लिनुहुनेछ, उहाँले पहिला नै 5 पार्ट पढाइसक्नु भएको छ, त्यसैले कन्टिन्यू गर्नुहुनेछ। र आजको क्लास भनेको सरलाई केही काम परेको कारणले गर्दाखेरि 2 नभएर त्यसभन्दा हल्का कम, होइन, तपाईँको 1 अथवा 1:30 हुनसक्छ। त्यसै गरी हाम्रो जुन सबै लेक्चरहरू छ, सबै आइएन ट्रान्स प्रिपरेसन युट्युब च्यानल लोगो भनेको यो छ, यसमा चाहिँ तपाईँले भेट्न सक्नुहुनेछ। त्यसको साथसाथै पहिलादेखि नै थुप्रै भिडियोहरू छ च्यानलमा, होइन, म्याथमेटिक्सको, फिजिक्सको, तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले भिडियोमा गएर पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ। भिडियोबाट जानुहुन्छ भने, यदि कोही भिडियो प्रिमियर हुनेवाला छ भने, जसरी आज यो भिडियो प्रिमियर हुन गइरहेछ हिजोको क्लासको, त यो पनि यहाँ देखाउनेछ। होमबाट प्रिमियर हुने भिडियोहरू देखाउँदैन। त्यसै गरी प्लेलिस्टमा क्लिक गर्नुहुन्छ भने, तपाईँले यहाँ थुप्रै प्लेलिस्टहरू बनाइदिएको छु, तपाईँको क्याटागोरी अनुसार, जसरी यहाँ देखाउन चाहे भोलिमेट्रिक एनालाइसिस छ, अनिल शर्मा सर छ, फ्री अनलाइन क्लास फर इन्डियन मेडिकल इन्ट्रान्स छ, म्याथ ग्रेड 12, फिजिक्स ग्रेड 12, थुप्रै प्लेलिस्टहरू छ। तपाईँले के चाहिएको छ, कुन च्याप्टर चाहिएको छ, कुन सरबाट पढ्ने हो, त्यसमा गएर क्लिक गरेर तपाईँले भिडियोहरू एकै ठाउँमा हेर्न सक्नुहुनेछ। त्यसै गरी यहाँ कम्युनिटीमा यदि क्लिक गर्नुहुन्छ भने, हामीले चाहिँ कम्युनिटी मार्फत पनि तपाईँहरूले चाहिँ रुटिनहरू अपडेट गरिराखेका हुन्छौँ। कहिलेकाहीँ क्वेसनहरू एमसिक्यू पनि राखिरहेका हुन्छन्, तपाईँले यहाँबाट प्र्याक्टिस पनि गर्न सक्नुहुनेछ। त्यही भएर यदि तपाईँलाई थाहा छैन कहाँबाट रुटिन हेर्ने, आज कति बजे क्लास छ, कहिले चाहिँ कति बजे हुन्छ भनेर, हरेक विकको लागि हामीले रुटिन भनेको कम्युनिटीबाट पनि अपडेट गरिराखेका छौँ, यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। त्यसै गरी यदि अबाउटमा क्लिक गर्नुहुन्छ भने, यो सबै च्यानलमा हो है, आयोन ट्रान्सप्रिपेसन च्यानलमा, तपाईँले अबाउटमा क्लिक गर्नुहुन्छ भने यहाँ थुप्रै, एउटा भनेको जिमेल आइडी छ, यो जिमेल आइडीमा तपाईँले मेल गरेर तपाईँको अब क्वेसन सोध्न सक्नुहुनेछ, अथवा फेसबुक, इन्स्टाग्राम, फेसबुक ग्रुप, ट्विटर र फेसबुक पेजको लिङ्कहरू दिएको छ, यहाँ क्लिक गरेर पनि तपाईँले हामीलाई मेसेज अथवा केही कुरा भन्नुपर्ने छ भने त्यो भन्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो एउटा फेसबुक ग्रुप छ, यहाँ जुन मैले ग्रुपको लिङ्क दिएको छु, त्यही ग्रुप नै हो आइएन ट्रान्स प्रिपेसन। यसमा चाहिँ यो भनेको हाम्रो पब्लिक ग्रुप छ, सर्च गरेर तपाईँले फेसबुकमा भेटाउन सक्नुहुन्छ र जोइन गर्न सक्नुहुन्छ। त्यसै गरी आफ्नो साथीभाइ अथवा कसैले एड गर्नुपर्ने छ भने, यहाँ इन्भाइटमा क्लिक गरेर इन्भाइट पनि गर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो एउटा फेसबुक पेज छ आइएन ट्रान्स प्रिपेसन, यसलाई सर्च गरेर तपाईँले फलो गर्नुहोला, लाइक गर्नुहोला, यसमा हामीले सबै कुरा अपडेट गरिरहेका हुन्छौँ। त्यसै गरी काठमाडौँ युनिभर्सिटीको फर्म भर्नको लागि मैले एउटा भिडियो बनाइदिएको छु, त्यो भिडियो हेरेर तपाईँले फर्म भर्न सक्नुहुनेछ। भिडियो चाहिँ स्किप गरेर नहेर्नुहोला। धेरैजनाले के गर्नुहुन्छ भन्दाखेरि नि, ल ल ठिकै छ भन्न त सकिन्छ, लास्टमा मिस्टेक गर्नुहुन्छ अनि मलाई सोध्नुहुन्छ, अनि भिडियो हेर्दा पनि मिस्टेक भयो क्या, किन भयो, किनभने त्यो भिडियो स्किप गरेर के, होइन, त्यहाँ भनेको कुराहरू नसुन्दिनँ, सिधै ल यसै गरेछ भन्ने थाहा बुझ्ने हल्का, ल यसलाई भगाउने, अनि त्यसै हेर्दाखेरि केही कुरा जुन इम्पोर्टेन्ट कुरा हुन्छ, जुन भनेको हुन्छ, त्यो चाहिँ मिस भइरहन्छ। त्यही भएर भिडियो चाहिँ स्किप गरेर नहेर्नु होला। यो स्टेप बाई स्टेप ट्युटोरियल हो, मजाले हेरेर तपाईँले फर्म भर्न सक्नुहुनेछ। यी सेवाबाट पेमेन्ट कसरी गर्ने त्यो पनि भिडियो बनाइदिएको छु, हेर्नु होला। त्यसै गरी यो विकको लागि क्लास भनेको यस प्रकार हुँदै आएको छ र भोलि पनि यसै हिसाबले हुनेछ। भोलि भनेको अप्टिक्स हुनेवाला छ, 3 to 5 टुहरूको क्लास सुनिल शर्मा सरले नै लिनुहुनेछ, ठिकै छ। र मैले भनेअनुसार हिजो नै अनाउन्स गरेका थिएँ, र यो जुन हाम्रो अर्को विक छ, सन्डेदेखि लिएर सटरडेसम्म, सटरडे त दिपावली भयो क्यारे, फ्राइडेसम्म हामीले क्लास गराउनेछौँ, 8 November to 13 November। तपाईँहरूले चाहिँ अब म्याथमेटिक्स, फिजिक्स र केमिस्ट्री, होइन, तिनटै पिसिएमको क्लास हुनेछ, ग्रेड 12 लागि फोकस भएर तपाईँको ओल्ड इज गोल्डमा हामी बढी फोकस हुनेछौँ, र तपाईँहरूले हामीहरूले चाहिँ सक्दो तपाईँहरूको लागि पुरै होल कोर्स भनेको कभर गर्न कोसिस गर्नेछौँ। पुरै गर्न सकिन्छ भन्ने म चाहिँ बच्चा दिँदिनँ, तर हामीले ट्राई चाहिँ गर्नेछौँ। टाइम भनेको फिजिक्स 2 भनेको 1 to 2 रहेछ, त्यसरी केमिस्ट्री भनेको 2:10 to 3:10 रहेछ, म्याथमेटिक्स भनेको 3:20 to 4:20 रहेछ, बिचमा 10-10 मिनटको ब्रेक हुनेछ। मैले भन्न खोजेको कुरा यति नै हो। अब चाहिँ मैले सुनिल शर्मा सरलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, होइन, क्लासले चाहिँ सुरु गर्दा हुन्छ। अब सुनिल शर्मा सर, सर नमस्कार। ओके, नमस्ते सर, सन्चै हुनुहुन्छ सर? ए ठिकै छु सर, हजुरको कृपाले, भगवान्को कृपाले, होइन, ठिकै छु। एकदम सर, हुन्छ। सबैजनालाई नमस्कार, फेरि हामी अप्टिक्स पार्ट 6 आइपुगेछौँ, ठिक छ? अनि सन्चै हुनुहुन्छ होला सबैजना, सेफ हुनुहुन्छ होला, ठिक छ?
मैंने कहा दिलरुबा सुन्नु वाला अलि यसो मनोरञ्जन हुन्छ ब्रिज सर हजुर सुनिरा छ मैंने कहा दिलरुबा उसने बोला पानी पूरी खिला मैंने कहा दिलरुबा उसने बोला पानी पूरी खिला तो मैंने कहा पैसे नहीं तो उसने बोला ऐसे नहीं तो फिर मैंने बोला तब तू बड़ी कसाई है तो उसने फिर बोला तब तू मेरा भाई है नाइस वन सर नाइस वन सर त्यस्तो भयो भने अस्ति पनि एकचोटि भइरहेको थियो तपाईँले चाहिँ लिभ गर्नुहोस् होइन तर फेरि जोइन गर्नु सर नत्र भने फेरि बिचबाट झाला मलाई जस्तो लाग्यो अस्ति गरिसके लिभ गरेर गर्नुभयो त्यसो भए ठिकै छ हस् सायरी त पुरा सुन्नु भयो नि एकदम सुनियो सर सबैजनाले हाँसिरहेछ मजाले आजको अब क्लास दिन अनि राम्रो हुनेछ हामी डेभिएसनमा थियो है ए थिएन अब हामी अर्को पार्ट गर्ने डेभिएसन र रोटेसनको गर्नेछौँ हामी ठिक छ त्यही भएर डेभिएसन प्रोड्युस बाई अ थिन प्लेन मेरा तपाईँले यो चिज बुझेको हुन्छ तर अब कोर्स अब नै पढाउनु पर्यो होइन ठिक छ डेभिएसन के हो ल मतलब कतिले डेभिएट भएको त्यही लाइन भोलिदेखि थाहा छ के गर्छु म सर हजुर मेरो हाइटको आधी आधी मिरर किनेर ल्याउँदैछु है फुल हेर्नको लागि बुझ्नुभयो अनि त पछाडितिर राखिदिन्छु अगाडितिर अनि त्यसमा हेर्दै गर्छु के देखिरहेछ तपाईँले सर फ्रन्ट क्यामेराबाट पनि क्लास गराउन सक्नुहुन्छ तर त्यसरी पनि मिल्छ रवि भूषण सरले फ्रन्टबाट नै गराउनुहुन्छ हेर्छ राम्रो सर अब उहाँको फ्रन्ट क्यामेरा ठिकै हो अब हजुरको राम्रो हो भने ट्राई गर्न सक्नुहुन्छ कुनै दिन आज चाहिँ यस्तै गरौँ न सर मेरो पनि धेरै राम्रो छ थाहा छ आइफोन फेल हुन्छ यसमा हस् हस् ल हामी डेभिएसन पढ्दैछौँ है यो डेभिएसनमा हाम्रो यो कसरी निकालेको यो यो भन्ने चाहिँ थिएन सर फेरि सुरुदेखि भन्ने यो प्लेन मिररमा हाम्रो एङ्गल आई भयो एङ्गल आर भयो सबलाई थाहा छ डेभिएसन भनेको किनकि ओरिजिनल पाथभन्दा कति हाम्रो एङ्गलमा डिफ्लेक्स त्यो रिफ्लेक्ट भयो त्यसलाई हामी डेभिएसन भन्छौँ मतलब जान्नुपर्ने यता हो तर गयो त्यो यताबाट रिफ्लेक्ट मतलब यो कति टाढा गयो है त्यो निकाल्न डेल्टाले रोटेसन गर्छौँ आई इजकल टु आर हुन्छ सबलाई थाहा छ त्यसो भए यो पुरै एङ्गललाई आई प्लस आई भने टुआई लेख्न सकिन्छ नाइसरमा आर लेख्छु लेखे हुन्छ केही फरक पर्दैन आर प्लस आर एङ्गल अफ रिफ्लेक्सनको टर्ममा वा एङ्गल अफ इन्सिडेन्टमा एङ्गल अफ इन्सिडेन्टको टर्ममा त्यो गर्ने अनि यो स्ट्रेट लाइन नम्बर टुआई प्लस डेल्टा इजकल 180 लेख्न पाइन्छ त्यसको डेल्टा इजकल टु के आयो 180 माइनस टुआई हाम्रो यो फर्मुला हुने भयो एउटा एङ्गल अफ डेभिएसनको है त्यही सबलाई थाहा थियो यो नयाँ कुरो मैले यहाँ लेखेको है जहिले पनि डेभिएसन अफ हामी त थाहा छ प्लेन मिरर डेभिएसन हुन्छ सबभन्दा म्याक्सिमम् डेभिएसन कति बेला हुन्छ त्यो क्वेसन हो है मेरो त्यसको लागि लेख्यो डेभिएसन प्रोड्युस बाई अ प्लेन मिरर विल बी म्याक्सिमम् कति बेला वेन अ रे अफ लाइट फल्स प्यारलल टु द नर्मल अफ द प्लेन मिरर सर बुझेन म बुझाउँछु यस्तो भन्न खोजेको यो प्लेन मिरर भयो ठिक छ यहाँ भने चाहिँ कि जुन इन्सिडेन्ट रहेछ नि कहाँबाट नै पठाइदिने र नर्मलबाट नै पठाइदिने बिल हामी त पढिसकेका छौँ कि नर्मलबाट इन्सिडेन्ट रे गयो भने हाम्रो कहाँबाट रिटर्न हुन्छ
रिफ्लेक्शन कार्ड में तो अनंत रिफ्लेक्शन तेरी नॉर्मल बाटे में भाई दिन छा मतलब जान पड़ने ये ता हो तरफ फिर के कर तेरी बाटे में मतलब पति एंगल बनने भाई बनता 180 मतलब सब अंदर मैक्सिमम डेविएशन यदि भाई बने प्लेन मिरर बाटा कति हुन्छ 180 डिग्री हुन्छ है ठीक छ यो इन्सिडेन्ट एंगल पनि त्यही रिफ्लेक्सन पनि के भयो त्यही मतलब ओरिजिनल बाटा भन्दा कति भयो 180 डिग्री मा के हुने भयो हाम्रो रिफ्लेक्सन हुने भयो त यो याद कुरो याद राख्नु ठीक छ कपी गरिहाल्नु कपी ल यो भाइ हाम्रो डेभिएसन कुरो डेभिएसन यतिमै खतम गर्छु यो नसोच्नु यति मात्र होइन अब हेर्नु एक्स्ट्रा चिज एक्स्ट्रा चिज दुइटा कन्डिसनबाट सोध्न सक्छ द मेक्सिमम डेभिएसन प्रोड्युस बाई प्लेन मिरर इज 0 डिग्री 90 डिग्री 180 360 र 180 डिग्री है ठिक छ अर्को क्वेसन के सोध्न सक्छ कि द मेक्सिमम डेभिएसन कति बेला अकर हुन्छ त्यो पनि क्वेशन सोध्न सक्छ कति बेला हुन्छ म वेन रे अफ लाइट फल्स पैरेलल टु द नर्मल अफ द प्लेन मिरर नर्मलबाट जब पास हुन्छ इन्सिडेन्ट एंगल इन्सिडेन्ट रे त्यसबाट हाम त्यति बेला हाम्रो के हुन्छ यो सबभन्दा मेक्सिमम हुन्छ है सरी त बुझे केही टेन्सन छैन नाच मेरी रानी नानी नाच मेरी रानी सर गाना सुन्नु भयो सब सुनिरहेछ सर सब सुनिरहेछ नै त्यहाँ युट्युबमा हेर्नु भयो त्यो सोधेको ल डेभिएसन प्रोड्युस बाई अब दुईटा इन्क्लाइन प्लेन मिरर भयो भने नै एउटा अर्को चिज देखिहाल्नु एउटा इम्पोर्टेन्ट चिज है यो जुन हाम्रो डेभिएसन जुन छ नि एउटा अर्को इम्पोर्टेन्ट पोइन्ट है डेभिएसन प्रोड्युस्ड बाई यो हाम्रो सबै कुलचौकमा सोधेको क्वेसन हो है यो सबै याद राख्नु हामीले गाह्रो गाह्रो क्वेसन जे थियो त्यो गरिसक्यो आइआइटी जेई एनईमा सोध्ने यो हाम्रो अब हामी पुलचोक र एमबिबिएसको हुन्छ नि एमओ इक्जामहरू ओरिएन्टेड अब क्वेसनहरू प्र्याक्टिस गर्छौँ भोलि खालि क्वेसन नै हुन्छ किनभने हाम्रो मिरर सक्यो प्लेन मिरर पनि सक्यो कन्केभ पनि सक्यो कन्भेक्स पनि सक्यो अब मिरर सम्बन्धी जे जति हुन्छ नि क्वेसन त भोलि हामी गर्छौँ है आज यो म सक्दिन्छु थ्योरी पोर्सन भोलि हामी क्वेसन नै गर्छौँ खालि डेभिएसन प्रोड्युस बाई अ प्लेन मिरर deviation produced by a plane mirror भन्न खोजेको इज इन्डिपेन्डेन्ट अफ यो दुईटा पोइन्टले हाइलाइट गर्नु कुन कुनमा इन्डिपेन्डेन्ट है थिकनेस एन्ड रिफ्रेक्टिभ इन्डेक्स है यसमा इन्डिपेन्डेन्ट हुन्छ है प्लेन मिररको केसमा ठिक छ यसमा हाम्रो डिपेन्ड गर्दैन है ठिक छ डेभिएसन प्रोड्युस बाई प्लेन मिरर इज इन्डिपेन्डेन्ट अफ थिकनेस यो दुइटा पोइन्ट याद राख्नु यो रिफ्लेक्टिभ इन्डेक्स द प्लेन मिरर है ठिक छ यो भयो हाम्रो प्लेन मिररको कुरो अब डेभिएसन अब दुइटा हाम्रो मिररलाई इन्क्लाइनमा राख्यो भने डेभिएसन कति हुन्छ त्यो अब अब
अर्को टॉपिक डेविएशन प्रोड्यूस्ड बाय डेविएशन प्रोड्यूस्ड बाय टू इंक्लाइंड प्लेन फॉर्मूले टू इंक्लाइंड प्लेन मिरर्स दुईटा को हम गठबंधन करते केपी र प्रचंड जी जस्तो यहाँ दुईटा मिरर को गठबंधन कर प्लेन मैं गठबंधन कर दिए एटा यो प्लेन मिरर भयो एटा यो प्लेन मिरर भयो कति एंगल में ठीक है तेरह दुईटा इंक्लाइंड हम प्लेन मिरर छो दुईटा मिलेर कति डेविएशन प्रोड्यूस कर अब के गरे केही एंगल में हम क्या यहाँ इंसिडेंट एंगल जान सर ये तो ठाई यहाँ इसको परपेन्डिकुलर सर प्लेन मिरर को परपेन्डिकुलर हम के नर्मल एनवन भन लिए अब यहाँ जति एंगल में छो ती एंगल में ये के रिफ्लेक्ट होते कुरो तो था यहाँ पर नर्मल बना अहिले पनि के गर्छ रिफ्लेक्सन गर्छ है बुझ्याल है कति एंगल में यो छ मतलब बीटा है ठीक छ बुझेछ है हो त्यसो भए दुईटा प्लेन मिरर मिलेर कति डेविएसन गर्छ जानु पर्ने त यो त आएछ कति भयो डेविएसन रेको त्यही हामी निकाल्छौँ है ठीक छ फर्स्टमा है पहिले त यसले डेभिएट गरे होला केही एंगल जानू पे यो हो तर गई कस्तो यो गई थी हाई ठीक है पैसे इसलिए कति डेविएसन गए डेविएसन भर्खर हम पढ़ी सके डेविएसन प्रोड्यूस्ड बाय इसलिए एम वन भन दे एम एल के मे एम टू मिरर भाई ठीक है डेविएसन प्रोड्यूस्ड बाय एम वन मिरर हाई ये मैं एंगल अफ इंसिडेंट लाई आ अल्फा माने क्योंकि आई कें नमाने को यहाँ दुई ठाव में ते भर हाई ठीक है इसको हम डेविएसन डेल्टा वन कति हम भर्ग पड़े 180 माइनस टू आई मतलब टू अल्फा हाई ठीक है इसलिए हम के निकाल डेविएसन प्रोड्यूस्ड बाय एम टू मिरर दोसों मिरर कति गए तो निकालना हाई ठीक है इसको डेल टू फर्मुला 180 माइनस टू बीटा इसको लाइक तो एंगल अफ इंसिडेंट तो बीटा हम माने ठीक हो इस थर्ड में नेट डेविएसन कति होने भाई डेल्टा वन प्लस डेल्टा टू हाई नेट डेविएसन डेल्टा इज इक्वल टू डेल्टा वन डेल्टा टू हो सर यो के गर्न लाग्नु भएको दही मही हुँदैछ पक्नु है के बुझ्नु भयो होला है ठिक छ 180 180 कति हुने भयो 360 360 माइनस टू कमन सिकेर मैले अल्फा प्लस के लेखिदिन्छु बिटा लेखिदिन्छु तर वास्तव में याद रखने हम अल्फा बीटा कहीं गिवेन होते तुलना में हम ठीक ठाक गिवेन हो के यो ट्रायंगल एट कंसिडर कर कंसिडर करें अब करना लगे मैं के हो करो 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 यो एंगल में 90 माइनस अल्फा लेखना पाँच 180 बाट यो 90 घटाएर 19 माइनस अल्फा यो मैले एंगल कति लेखना पाँच 90 माइनस बीटा लेखना पाँच हो पाँच है यो अल्फा भन्ने को हाम्रो नर्मल सँग बनाउनु छी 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 त्यो 90 माइनस अल्फा 90 माइनस हामीले थीटा वाल्यु चाहियो भनेको 90 माइनस अल्फा प्लस थीटा प्लस 90 माइनस बीटा इज इक्वल टू 180 लेख्न पाइन्छ
किनभने ट्रेङ्गलको सम अफ एङ्गल कति हुन्छ अरे 180 डिग्री हुन्छ हेर्नु न यो भनेको त के हुनुभयो थीटा माइनस अल्फा माइनस बिटा यो त 90 सबै घटेर के हुनुभयो जिरो भयो 90 180 गएर जिरो अब थीटा इज इक्वल के हुनुभयो अल्फा प्लस बिटा ठिक छ त्यसो भए हाम्रो नेट डेभिएसन इज इक्वल टु के हुनुभयो 360 डिग्री माइनस 2 अल्फा प्लस बिटाको साथमा के लेख्न पाइन्छ थीटा लेख्न पाइन्छ यो हो हाम्रो यदि दुईटा मिरर इन्क्लाइन्डमा छ भने नेट डेभिएसन त्यति हुन्छ है 360 माइनस 2 थीटा मान्नु 40 डिग्रीमा इन्क्लाइन गरेर छ भने 40 इन्टु 290 360बाट 9 गरेर 270 डिग्री नेट डेभिएसन हुन्छ ठिक छ अब मेरो एउटा क्वेशन हाल्छु म यहाँ त्यसपछि अगाडि बढ्दै गरौँला अरे शम्भ कितने आदमी थे सरदार तेन बुझिरहेको होला है लास्टमा त्यो गरौँला हामी नर्मलसँग जहिले नि नर्मलसँग एङ्गल है इन्सिडेन्ट नर्मलसँग एटेरियो है मिल जाओ जमाना छोड़ देंगे पहला केटीहरु के भन्थ्यो कि अगर तुम मिल जाओ जमाना छोड़ देंगे तर आजकल आजकलको केटीहरु के भन्छ सुन्नु भइरहेछ पहिलाको जमाना केटी भयो अगर तुम मिल जाओ जमाना छोड देंगे तर आजकलको केटीहरू के भन्छ अगर तुम मिल जाओ पुरानै को छोड देंगे धेरै गाह्रो छ सर धेरै गाह्रो छ सर ल अब हामी यो भयो डेभिएसन कुरोहरू यसभन्दा धेरै अरू डेभिएसन सोच्दैन ठिक छ अब हामी गर्छौँ रोटेसनको कुरो है ठिक छ रोटेसन अफ प्लेन रोटेट गरेर अब मिरर सकाइ नै लिनु रोटेसन अफ प्लेन मिरर ल रोटेसन अफ प्लेन मिरर यो त रोटेट गर्ने कुरो हामीले थाहा छ कि प्लेन मिररलाई केही एङ्गलमा थिटामा रोटेट गर्यो भने रिफ्लेक्सन एङ्गल कतिले चेन्ज हुन्छ डेभिएसन कतिले चेन्ज हुन्छ यहीहरू कुरा हामी के भन्छ रिफ्लेक्टेड एङ्गलहरू रोटेसन पनि पर्छ है सुनमा पोइन्ट वाइज हामी लेख्दैछौँ अनि बुझ्दैछौँ यसले है ठिक छ त्यो डेभिएसन हाम्रो जहिले छैन त्यही लामो हुन्छ त्यही भएर खालि पोइन्ट वाइज लेख्दै जानु अनि बुझ्दै जानु इफ अ प्लेन मिररको हामी अहिले कुरा गर्दैछ है प्लेन मिररबाट सोध्ने नै यस्तै टाइपको क्वेसनहरू हो रोटेट्स 11 क्लासमा हामीले प्रुफ पनि गराएको थियो 2 थीटा हुन्छ भनेर रोटेट्स बाई एन एङ्गल बाई एन एङ्गल थीटा थीटा त याद राख्नु म प्लेन मिररलाई रोटेट गर्दैछु हामी हेर्छौँ नेचर नर्मलको र रिफ्लेक्टेड लेको त सर इन्सिडेन्टलाई इन्सिडेन्टको डिरेक्सन चेन्ज गर्नु छ त याद राख्नु इन्सिडेन्ट रेको डिरेक्सन हामी फिक्स राखेर अनि मात्र हेर्छौँ त्यो ख्याल गर्नु है इन्सिडेन्ट रे फिक्स राखेर अनि हामी प्लेन मिररलाई रोटेट गर्दैछौँ अनि त्यसमा हामी के हेर्दैछौँ कि नर्मल कतिले चेन्ज हुन्छ र त्यसको रिफ्लेक्टेड जुन हाम्रो रे हुन्छ नि त्यो कतिले एङ्गलले चेन्ज हुन्छ है म लेखिदिन्छु यहाँ लेखिदिन्छु ठिक छ एङ्गल ठिठा हो यो हाइलाइट त्यही हो नर्मल यो भनेको यसमा हाइलाइट यो नर्मल ठिक छ विल रोटेट बाई द एङ्गल थीटा नै हुन्छ है नर्मल विल रोटेट बाई द एङ्गल थीटा यो हाम्रो
मतलब हम जति एंगल ले हम चेंज कर चो नॉर्मल पन क्या होन्छ त्यति एंगल ले चेंज होन्छ ठीक छ अब आओ रिफ्लेक्टेड रे को क्या होन्छ एंड रिफ्लेक्टेड रे बने को कति ले हम चेंज होन्छ त्यो भन्नु है रिफ्लेक्टेड रे विल रोटेटेड बाय इंसिडेंट रे को डिरेक्शन जो हम के फिक्स ध्यान दें कीपिंग द डिरेक्शन अफ इंसिडेंट रे फिक्स्ड तो नर्मल कति चेंज होता ठीठा ले रिफ्लेक्टेड रे कति चेंज होता टू ठीठा ले अगड़ी बढ़ बढ़ऊ सर बढ़ऊ दूसरा पॉइंट सर हाजिर सर साधमा लगे के भयो सर सन्चै हुनुहुन्छ नि एकदम ठिक बवाल हो कन्फिडेन्टली बोल्नु भइरहेछ त कन्फिडेन्टली बोल्नु परेन त सर बोल्नु सर बोल्नु यही कन्फिडेन्स मलाई पनि चाहियो के सर किताब पनि भन्दैछ ब्रिस धेरै कन्फिडेन्ट भएको मान्छे हो कि राजन यादव हो नि ल महाकाज मोबाइल रेकर्डरमा हालेर कहीँ गइदिनु भएछ कि क्या त्यस्तो छैन किपिङ द डिरेक्सन अफ द इन्सिडेन्ट रे फिक्स्ड यो त्यही भनेको हामी इन्सिडेन्ट रेलाई कहिले पनि चलाउनु हुन्न त्यसलाई जति एङ्गलमा चलायो त्यही त केही फरकै पर्दैन है त्यही भएर हामीले त्यसलाई चलाउन नभनेको हो Keeping the direction of the fixed, if the plane mirror is fixed, rotated by an angular velocity. Angular velocity omega then ami omega le rotate garu mano 10 radian per second le testo garu bhane aba normal ko angular velocity kati huncha ra reflected jun ray cha ni tesko hamro kati huncha tyo omega cha hai then its normal will rotate by same angular velocity velocity bhanu ko omega and yo ta bhai hamro normal ko kura aba reflected ray ko ke cha hai and reflected ray will rotate by an angular velocity
आई एंड एंगुलर वेलोसिटी बाई एंड एंगुलर वेलोसिटी टू में है यो डबल ले रोटेट में है रिलेटेड है ठीक छ हाम्रो यो एंगुलर वेलोसिटी को टर्म मतलब उसमें इसमें कई फर्क है ना एंगल भाने को पानी तेही रिलेशन हो अनि वेलोसिटी भाने के तेही भाने का ये ही हो हमने था जन का ओमेगा का फॉर्मूला ठीक है भाई क्यों था तो इधर खेल के फर्क ना पड़े कोई ये भाई हमरो रोटेशन को प्लेन मिरर को रोटेशन को पूरा ठीक है डेविएशन बनी भाई रोटेशन बनी भाई अब हम भंजन जिसका मुझे था इंतजार ओ घड़ी आ गई हिना जी ल सब जना रिकॉर्डिंग में मोबाइल लागे छ के अब हामी पढ्छम मैग्निफिकेशन है मैग्निफिकेशन पढेर अनि त्यसपछि हाम्रो मिरर सम्बन्धी को लगभग लगभग कोर्स धेरै सकिन्छ पूरी त नभनौ तर हाम्रो चाहिने जति पूरै सकिसकेछ नि मिरर है त्यसैले भोलि हामी खालि क्वेशन प्र्याक्टिस गर्छौँ विभिन्न किसिमको आइओएम एमओई आइआइटी जेई कुलचोकमा सोधेको क्वेशनहरूको प्र्याक्टिस गर्छौँ भोलि दुई घन्टा त्यही मात्र हुन्छ ठिक छ त्यसो भाइ यो रोटेसन पनि मैले मेट्दिएँ अब हामी आयौँ मेग्निफिकेसन हजुर सर खै सर यतिचोटि सोध्नुहुन्छ भने अब खराब हुन्छ जसलाई किन किन यस्तो नभन्नु छ मेरो दिल टुटिहाल्छ यस्तै मजा गरेको ल अब हामी पढ्छौँ मैग्निफिकेसन ल अच्छा कसैले सोधिदियो प्लेन मिररको म्याग्निफिकेसन कति हुन्छ हामीले पढिसकेको छ वान हुन्छ है किनभने जति इमेज साइज छ त्यति नै अब्जेक्ट साइज हुन्छ दुइटैको रेसियो भनेको काटेर हाम्रो वान आउँछ है त्यसमा म्याग्निफिकेसन हामी के को पढ्दैछौँ हामी यो हामी पढ्दैछौँ कन्केभ मिरर र कन्भेक्स मिररको है त्यो ध्यान दिनु है ल यसमा पनि अब दुई किसिमको आउनु म्याग्निफिकेसन हुन्छ एउटा लिनियर छ भने के हुन्छ र एउटा एरियल छ भने के हुन्छ है फर्स्ट ट्रान्सभर्स पनि भन्छ नाम नाम डिफ्रेन्ट डिफ्रेन्ट हो ठिक छ लेटरल पनि भन्छ ट्रान्सभर्स भन्नुहोस् लेटरल भन्नुहोस् वा लिनियर भन्नुहोस् है म्याग्निफिकेसन यो हामीले थाहा छ मानव सिम्बल मैले एमटी दिइहालेँ है यो ट्रान्सभर्सको लागि एमटी ठिक छ यो कस्तोले भन्छ है इफ त्यो कन्डिसन लेख्नु इफ वान डाइमेन्सनल अब्जेक्ट मतलब हाम्रो एउटा वान डाइमेन्सनल अब्जेक्ट है जस्तै त लाइन टाइपको कुनै अब्जेक्ट छ भने यसले वान डाइमेन्सनल मतलब मानव मानले यो लेन्थ टाइपको मैले निकाल्छु यसको म्याग्निफिकेसन मात्रै मार्करको लेन्थ है कति हुन्छ यसले सुताएर राख्यो भने के हुन्छ सबै आउँछ है ठिक छ इफ वान डाइमेन्सनल अब्जेक्ट इज केप्ट इफ वान डाइमेन्सनल अब्जेक्ट इज केप्ट प्लेस जे भन्नु यो परपेन्डिकुलर टु द प्रिन्सिपल एक्सिस त्यति बेला जुन हाम्रो म्याग्निफिकेसन हुन्छ नि त्यसलाई हामी के भन्छ भने त ट्रान्सभर्स वा लेटरल वा लिनियर म्याग्निफिकेसन सर बुझेन म बुझाउनु पर्छ है एउटा मेरो कन्केभ मिरर भयो है
यहाँ मैले जहाँ पनि एउटा के राख्दै मैले अब्जेक्ट राखेको लिनियर के छ यो प्रिन्सिपल एक्सिसको के छ यो परपेन्डिकुलर छ कि छैन अब्जेक्ट हो अब यसको जहाँ अब जे हामी इमेज भन्न सक्छौँ अलग कुरो हो यस्तो कुनै अब्जेक्ट राख्यो भने जसको हाम्रो यस्तो टाइपमा जुन म्याग्निफिकेसन हुन्छ नि त्यसलाई हामी के भन्छौँ ट्रान्सभर्स लेटरल लिनियर म्याग्निफिकेसन भन्छ है के भने मैले प्रिन्सिपल एक्सिसको परपेन्डिकुलर राखेको है फेरि भने मैले प्रिन्सिपल एक्सिसको परपेन्डिकुलर अब्जेक्ट राखेर त्यति बेला हामी जुन म्याग्निफिकेसन निकाल्छौँ त्यसलाई हामी के भन्छौँ हामी ट्रान्सभर्स लेटरल लिनियर म्याग्निफिकेसन भन्छौँ ल त्यसो भए यसको फर्मुला के हुनु भयो भने हाम्रो म्याग्निफिकेसनको एमटी इज इक्वल टु साइज अफ इमेज डिभाइड बाई के साइज अफ अब्जेक्ट थाहा छ हामीले यो लिनियरवाला नै हामी पढेको हुन्छौँ ठिक छ साइज अफ इमेज बाई साइज अफ अब्जेक्ट है मतलब एमटी इज इक्वल टु आई बाई ओ ठिक छ त्यहाँ हामी डिस्टेन्सको टर्ममा पनि लेख्न सक्छौँ भी बाई यु त्यो भए हाम्रो लिनियर छ भने यो फर्मुला है ठिक छ अब लङ्गिट्युडनल छ भने एक्जियल छ भने के हुन्छ है अर्को दोस्रो मेटे है दोस्रो हाम्रो लङ्गिट्युडनल अर एक्सियल छ है लङ्गिट्युडनल त्यसैलाई एक्सियल पनि भन्छ म्याग्निफिकेसन है ठिक छ सिम्बल एमएल दिइहाल्नु है एमएल यो भन्यो कस्तो नि त्यसलाई यो भन्यो कस्तो इफ वान डाइमेन्सनल अब्जेक्ट इज प्लेस्ड त्यसमा हामी परपेन्डिकुलर राखेको छ यसमा के राखेको छ प्रिन्सिपल एक्सिसको प्यारलल राखेको छ क्या ठिक छ प्लेस प्यारलल टु द प्रिन्सिपल एक्सिस है सर बुझेन म बुझाउँछु यस्तो क्या यसरी राखेको है नदी यो अब्जेक्ट छ भने यसरी राखेको अरे यसको जुन हाम्रो म्याग्निफिकेसन भन्छ त्यसलाई हामी के भनेको हो लङ्गिट्युडनल एक्सियल भनेको है ठिक छ अब यहाँ यसमा हामी क्वेसन एउटा गरौँला एउटा बिगेस्ट टेस्टमा क्वेसन दिएको थियो एउटा स्केललाई लङ द प्रिन्सिपल एक्सिस राखेको छ अरे त्यस्तो जस्तो बुझाउन एको लागि अब्जेक्ट स्ट्यान्डिङ बी र उसको लागि बीको लागि अब्जेक्ट स्ट्यान्ड बी यस्तै गरेर हामी इमेज सन निकालेर त्यो गर्छ त्यति गर्नु पर्दैन है त्यसो के गर्नुपर्छ डाइरेक्ट हाम्रो फर्मुला के छ यो जुन एमएल छ नि हाम्रो यो मतलब यो लगको लागि जुन निकालेर म्याग्निफिकेसन सिम्पल हामी ट्रान्सभर्सको फर्मुला निकालेर त्यसको स्क्वायर गरिदिनु जुन हाम्रो हाम्रो हेर्छ है मतलब भन्ने फेरि लङ यस्तो रिलेसन पनि सोध्छ है लङ्गिट्युडिनल म्याग्निफिकेसन इज इक्वल टु ट्रान्सभर्स म्याग्निफिकेसनको के रहेछ स्क्वायर रहेछ ठिक छ यो भयो हाम्रो लङ्गिट्युडिनल एक्सियल बुझिराख्नु है यसमा अब्जेक्टलाई प्यारलल टु हामी प्रिन्सिपल एक्सिस राख्छौँ भने ट्रान्सभर्समा हामी परपेन्डिकुलर टु प्रिन्सिपल एक्सिस राख्छ ठिक छ अर्को अब हाम्रो है अर्को एउटा लास्ट छ हाम्रो यो म्याग्निफिकेसनको एरियल भयो सर हजुर सर किन सर त्यस्तो केही होइन त्यही भएर सर म धेरै बोलाउँदै मान्छे कोही कोही बोले न भने लाग्छ कि के गरिदिन्छु एक्लै
पागल जस्तो फिलिङ आउन थाल्छ क्या सर। त्यस्तो नभन्नु सर, त्यही भएर एउटा साथी चाहिन्छ क्या सर। राजन यादव सुभाष यादव हेर्नु त कति हाँस्नु भएर, म पागल होइन है केटोहरू। अर्को हाम्रो सुपरफिसियल म्याग्निफिकेसन है, सुपरफिसियल म्याग्निफिकेसन सिम्बल हामी एमएस राख्यौँ यसलाई। यो भन्न खोजेको के हो, यसमा सुपरफिसियल भन्ने बित्तिकै हामी बुझिहाल्छौँ कि टु डाइमेन्सन भएको अब्जेक्ट हो, जस्तै एउटा पेज भयो, एउटा पेज राख्यो भने टु डाइमेन्सनको हामी भन्छौँ नि, वेन टु डाइमेन्सनल अब्जेक्ट इज प्लेस परपेन्डिकुलर टु द प्रिन्सिपल एक्सिस है। प्रिन्सिपल एक्सिसको परपेन्डिकुलर राखेको टु डाइमेन्सनल अब्जेक्ट है, ठिक छ। सिम्पल यसलाई यस्तो बुझौँ न, यहाँ छ यस्तो टु डाइमेन्सनल अब्जेक्ट हुने पेज भनेर अब्जेक्ट भयो, यसको इमेज यतातिर हाम्रो कतातिर बन्छ भनेर, यो के भयो इमेज भयो है, एकछिनको लागि भन्नु भयो है, ठिक छ। यसमा बुझ्नु पर्ने भन्नु, यसको डाइमेन्सन हाम्रो ए छ, यसको डाइमेन्सन यो एजको ए डाइमेन्सन के छ बी छ, ठिक छ। त्यसो भए यो इमेजको डाइमेन्सन कति हुन्छ, ठिक छ, यो र यो एजको है। सिम्पल टेक्निक छ, ल हामी के गर्छौँ, यो त एउटा एज मानेर हामी ट्रान्सभर्स निकालौँ, पर्पेन्डिकुलर छ भने जहाँ हाम्रो ट्रान्सभर्समा नि हामी पर्पेन्डिकुलर राखेको हुन्छौँ, ठिक छ। त्यही गरेको मैले जान लागेको है, म यही निकाल्छु है, ट्रान्सभर्स म्याग्निफिकेसन बाई, ट्रान्सभर्स म्याग्निफिकेसन बाई अब्जेक्ट, यो एको लागि निकाल्ने भाइ, ठिक छ। फर्मुला के हुन्छ हाम्रो ट्रान्सभर्समा, अब्जेक्ट हाइट अफ अब्जेक्ट बाई के पढाएको थियो हामीले, एको लागि छ, त्यसरी हाइट अफ अब्जेक्टको हाइट अफ इमेज बाई हामी के हाइट अफ अब्जेक्ट है, ट्रान्सभर्स यही फर्मुला आएर यो अब एको लागि छ भने ए लेखेको है। यसमा मैले मेन हेराउन खोजेको नि, यो कसको भ्यालु कति हुन्छ आई आइएको, हाम्रो यो गएर मल्टिप्लाई भयो भने एमए इन्टु के ए, ठिक छ। त्यस्तै बीको लागि निकाल्नु भयो भने एमबीको लागि, त त्यस्तै के आउँछ हाम्रो म्याग्निफिकेसन अफ बी इन्टु के बी, ठिक छ। ट्रान्सभर्स हो मतलब ओभरअल जुन हाम्रो हुने भयो नि, यो हाम्रो यो सुपरफिसियल म्याग्निफिकेसन, यही दुइटाको हामी के निकाल्छौँ रेसियो निकाल्छौँ, मतलब के एरिया अफ यो गरेकोमा भन्दै थियो है के, यसको एरिया के हुन्छ हाम्रो ए इन्टु बी हुन्छ, यसको एरिया निकाल्नको त यो लेन्थ इन्टु ब्रेथ चाहियो नि हामीले, मतलब हामी के गरेको, यसको लेन्थ हामीले कति निकाल्यो ए इन्टु एमए निकाल्यो, यसको लेन्थ हामीले कति निकालिएको भन्दा बी इन्टु एमबी निकालिएको, त्यो गरेको मैले है। हामी त यसको त हामी एमएसको भर्खर पढेको के थियो कि यस्तो हाम्रो एरियामा हुन्छ, मतलब के एरिया अफ इमेज डिभाइड बाई एरिया के भन्छ अब्जेक्ट गर्नु पऱ्यो भने हाम्रो के आउँछ, यो सुपरफेसियल म्याग्निफिकेसन आउँछ। ल यो अब्जेक्ट छ त यसको एरिया त हामीले थाहा छ, एक गुणे के बी, तर यसको त थाहा छैन, त्यसैले के गर्यो यो लिएर यसको हामी इमेज कति साइजको भन्छ त्यो निकालिदियो फर्मुला युज गरेर, अनि यो लिएर हाम्रो यसको इमेजको साइज कति भन्छ, अब लेन्थ यसको ब्रेथ आयो त्यसो भए यसको एरिया कति हुन्छ भन्नु त लेन्थ इन्टु ब्रेथ, यस्तो गरेर हामी निकाल्न पाइयो, यो पुरै यसको लागि लेन्थ मान्थ्यो भने यस्तो के को काम गरेर ब्रेथ भयो है। अब्जेक्टको एरिया त सिम्पली के हुन्छ एलिन्टु भनेको एन्टु बी हुने भयो, ए काट्यो बीबी काट्यो, हाम्रो फर्मुला के आउनु भयो एमएसको एमए इन्टु एमबी, ठिक छ, एमए इन्टु एमबी, ठिक छ।
अब यही मानौ न यो स्क्वायर भएको भए है 4 स्क्वायर त्यो यो रेक्टेंगल नभएर स्क्वायर भएको भए के हुन्छ एमए र एमबी को दुईटैको म्याग्निफिकेशन के हुन्छ सेम हुन्छ एम मतलब हम एम एस इज इक्वल टू के लेख्न पाउँथ्यो एम एस का लेख्न पाउँथ्यो यसैमा एम इन्टिग्रल भन्नु नि ठीक छ बुझ्नु भयो होला ऋषभ हजुर सर स्थिति यहाँ साथी थे सुन्नु होला एकदम स्थिति यहाँ साथी थी दिल को बहुत भाते थे स्थिति यहाँ साथी थी दिल को बहुत भाती थी मैं तो रोज नहा के जाता था वो कभी नहा के नहीं आती थी एक दुटा क्वेशन प्रैक्टिस कर मैं काम से आज ते भर एक घंटा हे भोलि हम पढ़ पूरे क्वेशन बुझे सुपरफिशियल हम एरिया को लगी हाई एरिया अफ इमेज बाई एरिया अफ ऑब्जेक्ट भाई सीम्पल हाई रेशियो अफ एरिया अफ इमेज डिवाइडेड बाई रेशियो अफ एरिया अफ ऑब्जेक्ट तो एरिया कसरी निकाले तो मैं सीखाइए अब मैं मात्र इक्जाम्पल सुरू कर दी एउटा उद्घाटन आज कर दी रहे ताकि भोलि सजिलो हुन्छ ठीक छ अब क्वेश्चन कस्तो पैटर्न को सोचे यो हामी मेन क्वेश्चन तो हम पुलचौ कर एमबीबीएस को प्रिपरेशन वाला इंडियन एमबीसी को लिए नहीं कर एक दुटा क्वेश्चन गाड़ो गाड़ो आईआईटी जेई एनई तीर को कर ठीक सुरू करो भाई एउटा क्वेश्चन करो हाई An object is placed. An object is placed at a distance. At a distance. Twice the. An object is placed at a distance. Twice the focal length of. Twice the. Focal length of. A concave mirror, right? अब कनकेव मिरर बोलने के बुझी हाल कि हम इसको फोकल लेंथ के लिए होगा नेगेटिव लिए होगा जो बुझी हाल अंडरस्टूड हाई नहीं पॉजिटिव लिए होगा ध्यान दे अच्छा लेंथ ऑफ अ कनकेव मिरर ठीक है देन द इमेज फॉर्म्ड इज देन द इमेज फॉर्म्ड इज यो बीपी में सोधे 2010 को क्वेश्चन हो आईओई में सोधे 2016 अब ऑप्शन लेके हाल वर्चुअल एंड इनवर्टेड बी रियल एंड इरेक्ट भर्चुअल एंड इन्वर्टेड रियल अच्छा हम ये हेरा काटन भी सकता हाई तू भू कसरी अर्क ऑप्शन के लेखी हाल याद आते मैं हाई रियल इन्वर्टेड एंड फेमिनिस्ट ठीक है अर्को के राख दिए रियल इन्वर्टेड एंड सेम साइज ऑफ ऑब्जेक्ट सेम साइज ऑफ अच्छा कति जनाले तो भनि सके होला एउटा कुरा याद राख्नु जहिले नि याद राख्नु कि कनकेव मिरर छ भने हामीले के पर्छ भर्चुअल सँग त इन्वर्टेड कहिले आउँदै आउँदैन भर्चुअल सँग या त इरेक्ट आउँछ ओके ना रियल सँग के आउँछ जहिले नि इन्भर्टेड आउँछ यो अप्सन त यस्तै कट भयो भर्चुअल इन्भर्टेड हुँदै हुँदैन रियल इन्भर्टेड इरेक्ट हुँदैन दुइटा अप्सन कट हो रियल इन्भर्टेड रियल इन्भर्टेड हुन सक्छ साइड डिमिनिस पनि हुन्छ कन्केभ मिरर र सेम साइड पनि हुन्छ अब बरु हामी अब के गर्छौँ त्यो सानो कन्केभ मिरर भयो भनेछ रे
अनि के भने छ कि मान यो फोकस हो, यसको फोकल लेंथ मैले के भन दिए भने त f भन भने छ जुन ऑब्जेक्ट के गरेछ नि फोकल लेंथ को 2 डबल मा गरेछ, मतलब यो f छ भने यहाँ पनि छ, मतलब यो c लाई नै हामी के भने छ 2f भने दियो, यो भयो हाम्रो के 2f डिस्टेंस नै भयो, ठीक छ। मतलब त ऑब्जेक्ट ले कहाँ राखेको रहेछ भने 2f डिस्टेंस मा राखेको रहेछ, हामीलाई थाहा छ कि 2f मा राख्नुको मतलब के हुन्छ, अच्छा याद छैन भने यो भयो हाम्रो, ठीक छ, अनि एउटा कहाँ प्यालर पठाएर फोकसबाट हामी रिटर्न गर्छौँ, एउटा कहाँबाट पठाउँछ फोकसबाट पठाउँछ, अनि कहाँ रिटर्न हुन्छ हाम्रो यतातिर हुन्छ है। हो हामीले पढिसकेका छौँ यो त एउटा इन्भर्टेड भयो हेरिसक्यो हामीले, त्यसपछि 2f मा आउँदाखेरि जति अब्जेक्टको साइज हुन्छ त्यति नै के हुन्छ हाम्रो इमेजको साइज पनि हुन्छ है, डिमिनिस्ड हुँदैन 2f मा छ भन्ने, मतलब अप्सन कुन हुने भयो यो हुने भयो है, ठिक छ, बुझ्नु भयो होला है। क्रिस सर, अरे हो क्रिस सर, हजुर सर, के गर्नु सर आज यति राम्रो त ए हुन्छ सर, अब हजुरलाई काम रहेछ होइन यसैन। आजको क्लासमा कसैलाई केही समस्या छ यतिमा? आजको क्लास यति मात्रै हो सर, ठिक छ। अहिले यस्तो गर्नुहोस् न, एक्सिस मैले यस्तो मानिदिएँ यो एक्सिसमा है, अब प्लेन मिरर मैले रोटेट गरिदिएँ र अनि यस्तो गरिदिएँ, पहिला यो यो एक्सिस थियो, अब कहाँ आइदियो भने त यो एक्सिसमा आइदियो है, कति एङ्गलले मैले रोटेट गरिदिएँ ठिक भयो। हो यस्तो भयो भने त्यो नर्मलमा रिफ्लेक्टेड रेमा कस्तो फरक आउँछ त्यही हामी पढेको है, बुझ्नुभयो, अरू कसैले केही सोध्नु पर्ने आजको क्लासमा? धेरै हेन्सम हेर्दै हुनुहुन्छ, के हो पाउडर उडर लाउँदै हुनुहुन्छ के छ? केही लगाइदिनु सर नेचुरल होला। ल स्टुडेन्टहरूलाई केही समस्या छैन भने म फेरि पनि भन्न चाहे होइन, हामीले चाहिँ फ्री अनलाइन क्लास गराउन गइरहेको छौँ क्विक रिभिजन भनेर ग्रेड टुवेल्भको लागि, यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ टुवेल्भको एक्जाम दिनेवाला हुनुहुन्छ अथवा इन्ट्रान्स प्रिपेयर गर्दै हुनुहुन्छ भने उहाँहरूले पनि क्विक रिभिजनको क्लास लिँदा हुन्छ, घाटा हुने होइन, केही न केही अवश्य सिक्नुहुनेछ। टाइम भनेको 1 देखि लिएर 4:20 हुनेछ, बिचमा 10-10 मिनटको ब्रेक हुन्छ र फिजिक्स केमेस्ट्री म्याथ टाइम यसै प्रकार छ। मिटिङ आइडी भनेको हामीले सेम राखेको छ स्टुडेन्टले कन्फ्युजन नहोस् भनेर, तैपनि एउटा फर्म भर्नुहुन्छ भने तपाईँहरूले चाहिँ हामी केही कुरा एक्स्ट्रा अथवा इमेलबाट केही तपाईँहरूलाई हामीले जानकारी गराउनेछौँ, त्यसको लागि मैले एउटा फर्मको लागि लिङ्कहरू हालिदिएको छु, गुगल फर्म छ, त्यसमा चाहिँ क्लिक गरेर फर्म चाहिँ भरिदिनु होला। क्लास एटेन्ड गरिदिएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसको साथसाथै सुनिल सरलाई पनि क्लास गराइदिएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ भोलि अब कन्टिन्यू गरौँ न नि, होइन सर, हजुर सर, हस्।